नमस्ते, धेरै धेरै स्वागत छ आजको यो भिडियोमा पनि। र आजको यो भिडियोमा म तपाईहरुको लागि स्पेशल कुरा लिएर आएको छु। तपाईले चाहिँ पीडीएफ फाइल तपाईसँग हुन्छ। यदि तपाईले पीडीएफ फाइलमा केही परिवर्तन गर्न चाहनुहुन्छ, एडिट गर्न चाहनुहुन्छ भने कसरी गर्ने त म त्यो देखाउन गएको छु। फ्रीमा तपाईले चाहिँ अनलाइन अब चाहिँ तपाईले आफ्नो पीडीएफ फाइललाई सजिलैसँग एडिट गर्न सक्नुहुन्छ। त्यो कसरी गर्ने भन्दाखेरि यो जान्नको लागि यो भिडियोलाई अन्तसम्म हेर्नु होला। भिडियोलाई लाइक गर्नुहोला, शेयर गर्नुहोला र यो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नुहोला। ऑल बेल बटन थिच्नु होला नोटिफिकेसनको लागि र नयाँ भिडियो हेर्नको लागि। किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियो लिएर म उपस्थित हुन्छु यो च्यानलमा। अब लागौँ आजको विषयवस्तुमा। र विषयवस्तु रहेको छ पीडीएफ लाई तपाईले कसरी एडिट गर्न सक्नुहुन्छ त्यो म देखाउन गएको छु। साथीहरु, मसँग एउटा पीडीएफ फाइल छ। उदाहरणको लागि म देखाउन चाहन्छु। यहाँ चाहिँ देख्न सक्नुहुन्छ म गुगल क्रोमबाट ओपन गर्न गएको छु। यसलाई चाहिँ ओके, यो ओपनिङ भइरहेको छ। देख्न सक्नुहुन्छ यो मेरो एउटा पीडीएफ फाइल हो है। देख्न सक्नुहुन्छ पीडीएफ है, पीडीएफ फाइल। अब यो पीडीएफ फाइलमा यहाँबाट एडिट गर्न त सकिदैन है। अब यसलाई चाहिँ कसरी एडिट गर्ने, यसमा लोगो तपाईले राख्न सक्नुहुन्छ, तपाईले यसलाई बोल्ड गर्न सक्नुहुन्छ, इटालिक गर्न सक्नुहुन्छ, तपाईले कलर चेन्ज गर्न सक्नुहुन्छ, विभिन्न कुराहरु पनि गर्न सक्नुहुन्छ। म देखाउन गएको छु है। अब यसलाई म क्लोज गर्छु। यसको लागि सबभन्दा पहिले अब तपाईले के गर्नु होला भन्दाखेरि गुगल क्रोममा जानु होला है। यहाँ चाहिँ गुगल क्रोम मैले चाहिँ यहाँ चाहिँ ओपन गर्न गइरहेको छु। देख्न सक्नुहुन्छ गुगल क्रोमलाई तपाईहरुले चाहिँ ओपन गर्नु होला र गुगल क्रोमको सर्च बक्समा है तपाईले यहाँ चाहिँ देख्न सक्नुहुन्छ SEJDA सेजदा भनेर टाइप गर्नु होला। ओके, र त्यसपछि गो गर्नु होला, सर्च गर्नु होला। त्यसपछि तपाईले फर्स्टमा यहाँ देख्न सक्नुहुन्छ सेजदा हेल्प्स विथ योर पीडीएफ टास्क भनेर, सेजदा हेल्प्स विथ योर पीडीएफ टास्क है। यो लिंकमा तपाईले क्लिक गर्नु होला र क्लिक गरिसकेपछि एकदम नै फ्री रहेको छ। तपाईले फ्रीमा तपाईले पीडीएफ फाइललाई एडिट गर्न सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ सेजदा भन्ने वेबसाइटमा तपाई यहाँ आउन सक्नुहुन्छ र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ वी हेल्प विथ योर पीडीएफ टास्क भनेर, इजी, प्लिजेन्ट एन्ड प्रोडक्टिभ पीडीएफ एडिटर्स। अब यहाँ चाहिँ तपाईले पीडीएफ फाइललाई लोड गर्नुपर्ने हुन्छ। तर त्यो भन्दा पहिले साथीहरु म देखाउन गएको छु यहाँ के गर्न सकिन्छ। एकदमै पपुलरमा रहेको छ। यहाँ देख्न सक्नुहुन्छ है पीडीएफ एडिटर रहेको छ। पीडीएफ लाई एडिट गर्न सक्नुहुन्छ, कम्प्रेस गर्न सक्नुहुन्छ, डिलिट पेज गर्न सक्नुहुन्छ, मर्ज गर्न सक्नुहुन्छ, स्प्लिट गर्न सक्नुहुन्छ, एक्सट्र्याक्ट पेजेस गर्न सक्नुहुन्छ। मर्जमा पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ यो कुराहरु गर्न सक्नुहुन्छ। स्प्लिटमा देख्न सक्नुहुन्छ एक्सट्र्याक्ट पेजेस, स्प्लिट बाइ पेजेस हैन, विभिन्न धेरै कुराहरु रहेको छ। देख्न सक्नुहुन्छ एडिट र डिजाइनमा तपाईले पीडीएफ त एडिट गर्न न सक्नुहुन्छ। त्यस्तै तपाईले फिल एन्ड साइन गर्न सक्नुहुन्छ, क्रिएट फर्म्स गर्न सक्नुहुन्छ, डिलिट पेज र कम्प्रेसमा पनि यहाँ रहेको छ। सेक्युरिटी पनि रहेको छ, प्रोटेक्ट गर्न सक्नुहुन्छ, पासवर्ड लगाउन सक्नुहुन्छ, हटाउन सक्नुहुन्छ, वाटरमार्क राख्न सक्नुहुन्छ तपाईले आफ्नो कम्पनीको अथवा आफ्नो नामको, या फ्ल्याट रन गर्न सक्नुहुन्छ। पीडीएफ टु एक्सेल तपाईले यहाँ कन्भर्ट गर्न सक्नुहुन्छ। पीडीएफ बाट एक्सेल बनाउन सक्नुहुन्छ, पीडीएफ बाट जेपीजी बनाउन सक्नुहुन्छ, पीडीएफ बाट पीपीटी बनाउन सक्नुहुन्छ, पीडीएफ बाट टेक्स्ट बनाउन सक्नुहुन्छ, पीडीएफ बाट वर्ड पनि तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ। र साथै तपाईहरुले कन्भर्ट टु पीडीएफ हैन एचटीएमएल पेजलाई पनि तपाईले पीडीएफ मा कन्भर्ट गर्न सक्नुहुन्छ। जेपीजी लाई चाहिँ तपाईले पीडीएफ बनाउन सक्नुहुन्छ, वर्डलाई पनि तपाईले पीडीएफ बनाउन सक्नुहुन्छ। साथीहरु, एकदमै धेरै रहेको छ, देख्न सक्नुहुन्छ तपाईले। ओके, धेरै कुराहरु रहेको छ। अब यहाँ चाहिँ सबभन्दा पहिले म पीडीएफ लाई कसरी एडिट गर्ने त्यो देखाउन गएको छु। यसको लागि चाहिँ एडिट अ पीडीएफ एलिमेन्ट डकुमेन्ट रहेको छ। यहाँ इट्स फ्री लेखिएको छ। तपाईले चाहनुहुन्छ भने यहाँ किन्न पनि सक्नुहुन्छ। थोरै प्राइस रहेको छ है, तर फ्रीमा चाहिँ कसरी युज गर्ने त्यो म देखाउन गएको छु है। यहाँ चाहिँ एडिट अ पीडीएफ डकुमेन्टमा इट्स फ्रीमा तपाईले यहाँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि अब यहाँ देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस आउँछ। अब तपाईले यहाँ चाहिँ अपलोड पीडीएफ फाइल है, यहाँ चाहिँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि पीडीएफ छान्न भन्छ है। यो पीडीएफ अघिको पीडीएफ यो रहेको छ। पीडीएफ लाई म यहाँबाट ओपन गर्छु। देख्न सक्नुहुन्छ सेलेक्ट गरे र ओपन गरे। अब मेरो पीडीएफ जुन फाइल रहेको छ अघि मैले देखाएको थिएँ त्यो पीडीएफ यहाँ आइसकेको छ। साथीहरु, देख्न सक्नुहुन्छ अहिले चाहिँ केही पनि हुँदैन। यहाँ तपाईले एडिट पनि गर्न सक्नुहुन्न हैन। अब यसको लागि के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईले यहाँ विभिन्न प्रकारको कुराहरु रहेको छ। म यसको कामहरु के हो सबै कुरा देखाउँछु। सबभन्दा पहिले तपाईले जुन चाहनुहुन्छ एडिट गर्नलाई त्यसलाई तपाईले सिलेक्ट गर्नु होला। जस्तै चुजिङ द राइट पिसेज छ नि, यसमा म क्लिक गर्छु। क्लिक गरिसकेपछि सिलेक्ट भयो। क्लिक गर्ने बित्तिकै पपअप भएर आउँछ। हेर्नुस् है, अहिले चाहिँ बोल्ड नै छ है। तपाईले जस्तै बोल्ड म हटाउन सक्छु, फेरि बोल्ड थप्न सक्छु
है तपाईले बोल्डलाई हटाउनु र राख्न पनि सक्नुहुन्छ इटालिक रहेको छ इटालिक राख्न सक्नुहुन्छ हटाउन सक्नुहुन्छ त्यसरी यहाँ रहेको छ तपाईले देख्न सक्नुहुन्छ यो चाहिँ के हो त फोन्ट तपाईले बढाउन सक्नुहुन्छ जस्तै म 24 मा राख्छु भने देख्न सक्नुहुन्छ 24 फोन्ट साइज रहेको छ तपाईले फोन्ट साइजलाई घटाउन बढाउन सक्नुहुन्छ यहाँबाट जस्तै म फेरि यहाँ 14 मा लग्छु भने 14 मा पनि रहेको छ त्यस्तै गरिकन अब अर्को रहेको छ फोन्ट हैन यहाँ देख्न सक्नुहुन्छ तपाईले फोन्ट चेन्ज गर्न सक्नुहुन्छ है फोन्ट चेन्ज भइरहेछ नि त यहाँ है देख्न सक्नुहुन्छ यसरी तपाईलाई जुन फोन्ट मन लाग्छ त्यो फोन्ट तपाईले यहाँ चाहिँ जस्तै यहाँ चाहिँ यो फोन्ट राख्छु म यो फोन्ट तपाईले यहाँबाट चुज गर्न सक्नुहुन्छ तपाईले आफ्नो इच्छा अनुसारले फोन्ट चाहिँ चुज गर्नुला जुन फोन्ट चाहियो त्यो राख्न सक्नुहुन्छ है अब त्यसपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ कलर पनि गर्न सक्नुहुन्छ यहाँ कलरमा जानुहुन्छ भने कस्तो कलर राख्ने त जस्तै रेड राख्न गएको छु भने देख्न सक्नुहुन्छ यहाँ कलर चेन्ज भइसकेको छ अब यो बीचमा यसलाई म यहाँ गर्छु भने यहाँ चाहिँ क्लिक गर्छु क्लिक गर्ने बित्तिकै यहाँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ म इटालिक गर्न सक्छु है यो लाइनलाई तपाईले सिलेक्ट गरे पनि गर्न सक्नुहुन्छ जस्तै कि यहाँ देखि लिएर ओके यहाँसम्म है यदि म कलर चेन्ज गर्छु भने देख्न सक्नुहुन्छ यहाँबाट म यो राख्छु भने देख्न सक्नुहुन्छ यो पुरै लाइन नै चेन्ज भइरहेको छ है कलर भइरहेको छ है ओके त्यस्तै गर्ने यहाँ चाहिँ अब फेरि म यसमा क्लिक गर्छु क्लिक गरेर तपाईले कलर चेन्ज गर्न सक्नुहुन्छ अब यहाँ चाहिँ लिंकको कुरा आउँछ हैन क्रिएट अ लिंक तपाईले चाहनुहुन्छ म कुनै वेबसाइट यसमा कसैले पीडीएफ फाइलमा यो टेक्स्टमा क्लिक गरेपछि वेबसाइट खुलोस् अथवा केही गरोस् भने अब यहाँ चाहिँ देख्न सक्नुहुन्छ यो क्रिएट अ लिंकमा क्लिक गर्नु होला र तपाईले यहाँ वेबसाइटको नाम दिनु होला लिंक दिनु होला साथीहरु यहाँ जुन तपाईले वेबसाइटको लिंक दिनुहुन्छ त्यो लिंक चाहिँ ओपन भएर आउँछ त्यसैले युआरएल दिनुहुन्छ यहाँ भने तपाईले पीडीएफ मा चाहिँ ओपन गर्न सक्नुहुन्छ तपाईले चाहनुहुन्छ भने यो लिंकलाई डिलिट लिंक गर्न सक्नुहुन्छ यहाँबाट ओके सो यहाँ म क्लोज गर्छु ओके अब यहाँ चाहिँ क्लोज गर्छु फेरि टेक्स्टमा आउँछु यसरी तरिकाले तपाईले लिंक राख्न सक्नुहुन्छ फेरि यहाँ अर्को रहेको छ डुप्लिकेट यसमा क्लिक गर्दाखेरि तपाईले सेम डुप्लिकेट यहाँबाट तपाईले यो टेक्स्टलाई लिन सक्नुहुन्छ हैन तपाईले चाहनुहुन्छ भने यहाँ चाहिँ देख्न सक्नुहुन्छ टेक्स्ट आइसकेको छ यो टेक्स्टलाई उठाएर तपाईले अर्को ठाउँमा पनि राख्न सक्नुहुन्छ जस्तै हेडिङ बनाउन चाहन्छु भने यहाँ तपाईले देख्न सक्नुहुन्छ यहाँ म एडिटमा जान्छु भने यहाँ टेक्स्ट यहाँ एडिट पनि गर्न मिल्छ देख्न सक्नुहुन्छ यहाँ म यसमा जान्छु र यहाँबाट तपाईले देख्न सक्नुहुन्छ यहाँबाट तपाईले जस्तै कि मेन टास्क है देख्न सक्नुहुन्छ मेन टास्क यहाँबाट तपाईले चाहनुहुन्छ भने एडिट पनि गर्न सक्नुहुन्छ अब यसलाई तपाईले उठाएर जहाँ पनि राख्न सक्नुहुन्छ है देख्न सक्नुहुन्छ र यसको कलर पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ जस्तै यहाँ यसमा क्लिक गरेको छु र यहाँ कलर तपाईले देख्न सक्नुहुन्छ कलर तपाईले जस्तै यो म राख्छु भने यो कलर यहाँ आइसकेको छ यति काम गर्न सक्नुहुन्छ साथीहरु तपाईले र त्यस्तै गर्न यहाँ चाहिँ लिंक राख्न सक्नुहुन्छ फर्म रहेको छ इमेज पनि राख्न सक्नुहुन्छ जस्तै यहाँ चाहिँ म क्लिक गर्छु न्यू इमेजमा यहाँ चाहिँ म क्लिक गर्छु है र कुनै एउटा इमेज यहाँ छान्छु है देख्न सक्नुहुन्छ जस्तै यो इमेज रहेको छ यसलाई म यहाँ क्लिक गर्छु क्लिक गर्ने बित्तिकै यो इमेज यहाँ आउँछ जस्तै यो इमेज म यसलाई चाहिँ तपाईले ठुलो सानो पनि गर्न सक्नुहुन्छ हैन एउटा लोगोको रूपमा जस्तै यो लोगो यहाँ राख्छु भने तपाईले देख्न सक्नुहुन्छ यो तपाईले लोगो पनि राख्न सक्नुहुन्छ यसरी त्यसपछि तपाईले आफ्नो सिग्नेचर पनि राख्न सक्नुहुन्छ यहाँबाट है त्यसपछि यहाँ चाहिँ अरु पनि कुराहरु गर्न सक्नुहुन्छ हेर्नु होला यहाँ चाहिँ है धेरै कुराहरु रहेको छ यहाँ शेपहरु पनि बनाउन सक्नुहुन्छ एनोटेट रहेको छ है अब साथीहरु यसलाई चाहिँ यो इफेक्ट लागू हुनको लागि देख्न सक्नुहुन्छ यति एडिट गरिसकेको छु त्यसको लागि एप्लाई चेन्जेसमा यहाँ चाहिँ क्लिक गर्नुपर्ने हुन्छ र त्यसपछि यो पीडीएफ मा चाहिँ पक्कै पनि लागू हुन्छ यहाँ यो टास्क इज हैन प्रोग्रेस रेडी यहाँ यो डकुमेन्ट इज रेडी भइसकेको छ देख्न सक्नुहुन्छ अब यहाँ चाहिँ ओके मैले के चेन्ज गरेको थिए यसरी तपाईले चेन्ज गर्न सक्नुहुन्छ ओके अब यहाँबाट तपाईले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ ओके सो डाउनलोड गरौँ देख्न सक्नुहुन्छ यहाँ चाहिँ डाउनलोड भइरहेको छ ओके सो यहाँ डाउनलोड भइसकेको छ देख्न सक्नुहुन्छ मैले एडिट गरेको यहाँ पीडीएफ चाहिँ यहाँ देख्न सक्नुहुन्छ डाउनलोड भइसकेको छ यसलाई म ओपन विथ फेरि यहाँ देख्न सक्नुहुन्छ गुगल क्रोम गर्छु र यहाँ चाहिँ तपाईले देख्न सक्नुहुन्छ मैले अहिले भर्खरै एडिट गरेको छु र जुन तरिकाबाट एडिट गरेको छु त्यही तरिकाबाट तपाईले यहाँ पीडीएफ लाई देख्न सक्नुहुन्छ साथीहरु अब तपाईले आफ्नो पीडीएफ मा वाटरमार्क राख्नको लागि यहाँ ब्याक टु एडिटिङ गर्नु होला र ब्याक टु एडिटिङ मा आइसकेर फेरि त्यसपछि यहाँ अल टुल्स मा जानु होला र यहाँ देख्न सक्नुहुन्छ वाटरमार्क रहेको छ वाटरमार्कमा क्लिक गर्नु होला ओके अपलोड पीडीएफ फाइल गर्नु होला देख्न सक्नुहुन्छ अघिको फाइल यहाँ आइसकेको छ र यो देख्न सक्नुहुन्छ यहाँ वाटरमार्क रहेको छ अहिले र राइट साइडमा देख्नुहुन्छ भने यहाँ चाहिँ लोकेसन अन पेज हैन सेन्टरमा राख्ने कि कस्टम तपाईले आफ्नो इच्छा अनुसारले यसलाई जहाँ पनि तपाईले राख्न सक्नुहुन्छ ओके तपाईले आफ्नो जहाँ पनि राख्न सक्नुहुन्छ यो वाटरमार्कलाई सेन्टरमा हो भने सेन्टर यहाँ क्लिक गर्नु होला ओपेसिटी कति राख्नुहुन्छ हेर्न सक्नुहुन्छ 1 मा चाहिँ देखिदैन है र धेरै राख्नुहुन्छ भने एकदमै टेक्स्टलाई चाहिँ अप्ठ्यारो पार्छ त्यसकारणले गर्दाखेरि यहाँ चाहिँ अलिकति हामी थोरै राख्छौं यति चाहिँ ठीक छ ओके
सो 28 मा चाहिँ ठीक छ अथवा 30 पनि राख्न मिल्छ ओके यति चाहिँ ठीक छ अब रोटेसन कसरी राख्ने त है देख्न सक्नुहुन्छ यहाँ रोटेट भइरहेको छ तपाईले आफ्नो इच्छा अनुसारले यो राख्न सक्नुहुन्छ कसरी राख्ने म यसरी राख्छु है र यहाँ टेक्स्ट के राख्ने त जस्तै कि मैले यहाँ चाहिँ तपाईले म ओनिक अज्ञात राख्दिन्छु हैन फर एक्जाम्पल है त यहाँ तपाईले जे पनि राख्न सक्नुहुन्छ अब यसलाई चाहिँ ठुलो सानो पनि गर्न सक्नुहुन्छ है देख्न सक्नुहुन्छ है यसरी यसलाई चाहिँ यसरी चाहिँ म ड्र्याग गरेर यसरी राख्न सक्छु हेर्न सक्नुहुन्छ यहाँ चाहिँ मजाले यहाँ चाहिँ ठुलो बनाइसकेको छु टेक्स्टलाई हैन तपाईले ठुलो सानो पनि गर्न सक्नुहुन्छ अथवा यहाँबाट पनि तपाईले गर्न सक्नुहुन्छ जस्तै यहाँ तपाईले फोन्ट स्टाइल कस्तो राख्ने त हैन जस्तै कि यहाँ कुरियरमा हैन अर्को न्युरो टाइममा हैन यहाँ चाहिँ म यो चाहिँ राम्रो लागिरहेको छ र यसलाई फोन्ट साइज यहाँबाट पनि तपाईले जस्तै म 100 लेख्छु भने यहाँबाट 100 साइज यहाँ हुन्छ तपाईले यहाँबाट पनि साइजलाई बढाउन सक्नुहुन्छ घटाउन सक्नुहुन्छ ओके यसरी है मैले 100 मा राखेको छु र कलर पनि तपाईले चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट है यहाँबाट कलरमा चेन्ज गर्नु होला र देख्न सक्नुहुन्छ यहाँ चाहिँ तपाईले जस्तो सुकै पनि कलर तपाईले यहाँबाट राख्न सक्नुहुन्छ हेर्नुस् है यहाँबाट यो कलरमा पनि तपाईले राख्न सक्नुहुन्छ यहाँबाट कलर चेन्ज गर्न सक्नुहुन्छ हैन अब यति वाटरमार्क आइसकेपछि तपाईले यहाँ चाहिँ के गर्नुपर्ने हुन्छ भने वाटरमार्क पीडीएफ भनेर यसमा क्लिक गर्नु होला अब यो टास्क इज प्रोसेसिङ भइरहेको छ है देख्न सक्नुहुन्छ र यहाँ देख्न सक्नुहुन्छ वाटरमार्क भएको पीडीएफ तपाईले यहाँ चाहिँ अब बनाउन सक्नुहुन्छ र त्यसपछि यहाँ डाउनलोड गर्नु होला है डाउनलोड गर्नु होला र यहाँबाट तपाईले डाउनलोड भएको देख्न सक्नुहुन्छ अब यसलाई म ओपन गर्छु र यहाँ देख्न सक्नुहुन्छ ओके म ओपन विथ यहाँ चाहिँ गुगल गर्छु र देख्न सक्नुहुन्छ यहाँ चाहिँ मैले वाटरमार्क राखेको थिएँ र वाटरमार्क मजाले सेट भइसकेको छ यसरी साथीहरु तपाईले आफ्नो पीडीएफ लाई एडिट गर्न सक्नुहुन्छ आफ्नो पीडीएफ पेजमा वाटरमार्क राख्न सक्नुहुन्छ लोगो पनि राख्न सक्नुहुन्छ र अरु धेरै कुराहरु तपाईले गर्न सक्नुहुन्छ हैन यति मात्र हैन अब तपाईले यहाँ चाहिँ म ब्याक गर्छु ब्याक टु एडिटिङ हैन अब यहाँ तपाईले देख्न सक्नुहुन्छ ऑल टुलमा जानु होला र तपाईले जे चाहियो त्यो गर्न सक्नुहुन्छ जेपीजी बाट तपाईले पीडीएफ बनाउन सक्नुहुन्छ वर्ड बाट पीडीएफ बनाउन सक्नुहुन्छ हैन एकदमै देख्न सक्नुहुन्छ यहाँ चाहिँ पीडीएफ बाट वर्ड बनाउन सक्नुहुन्छ धेरै कुराहरु गर्न सक्नुहुन्छ है जस्तै म देखाउन गइरहेको छु पीडीएफ टु वर्ड ओके एउटा पीडीएफ मा मैले राखेको छु अब पीडीएफ लाई चाहिँ म वर्ड मा कन्भर्ट गर्छु देख्न सक्नुहुन्छ है जस्तै यो पीडीएफ रहेको छ है यसलाई भर्खरै मैले पीडीएफ लाई एडिट गरेको छु र अब पीडीएफ टु वर्ड मा गइसकेपछि देख्न सक्नुहुन्छ कीप लेआउट अथवा ऑप्टिमाइज फर यहाँ देख्न सक्नुहुन्छ कीप लेआउट हैन लेआउटलाई पनि राखौं यसरी यसमा मैले क्लिक गरे र क्लिक गरेपछि देख्न सक्नुहुन्छ यो टास्क इज प्रोसेसिङ है ओके देख्न सक्नुहुन्छ यहाँ भइसकेको छ ओके अब यसलाई डाउनलोड गर्नु होला डाउनलोडमा म क्लिक गर्छु डाउनलोडमा क्लिक गरिसकेपछि देख्न सक्नुहुन्छ यहाँ डाउनलोड भइसकेको छ पीडीएफ चाहिँ वर्डमा मजाले कन्भर्ट भइसकेको छ तपाईले जेपीजी लाई पनि पीडीएफ मा चेन्ज गर्न सक्नुहुन्छ यसलाई ओपन गर्छु र देख्न सक्नुहुन्छ यहाँ चाहिँ कस्तो मजाको यहाँ चाहिँ अब वर्डमा तपाईले यो पीडीएफ को जति पनि टेक्स्ट रहेको छ त्यो तपाईले वर्डमा खोल्न सक्नुहुन्छ जस्तै म खोल्न गइरहेको छु यहाँ चाहिँ ओपनिङ भइरहेको छ है ओके देख्न सक्नुहुन्छ यहाँ चाहिँ एकदमै वर्डमा आइसकेको छ यहाँ लोगो पनि आएको छ यहाँ जति पनि टेक्स्टहरु छ सबै टेक्स्ट तपाईले अब वर्डमा चाहिँ एडिट गर्न सक्नुहुन्छ यो ब्याकग्राउन्ड पनि यहाँ वाटरमार्क पनि आएको छ ओके यसरी तपाईले पीडीएफ लाई पनि वर्डमा सजिलैसँग तपाईले कन्भर्ट गर्न सक्नुहुन्छ यो एप्लिकेसनबाट र यो वेबसाइटबाट एकदमै राम्रो वेबसाइट रहेको छ है म ब्याक टु एडिटिङ गर्छु र एकदमै राम्रो वेबसाइट रहेको छ तपाईले यो वेबसाइटमा आएर आफ्नो सम्पूर्ण पीडीएफ का एडिटिङ कामहरु फ्री अफ कोस्ट तपाईले गर्न सक्नुहुन्छ देख्न सक्नुहुन्छ यहाँ जुन तपाईलाई जरुरी पर्छ त्यो अनुसारले यहाँ चाहिँ तपाईले फिचर सिलेक्ट गर्नु होला र त्यो अनुसारले तपाईले आफ्नो पीडीएफ फाइललाई चाहिँ एडिट गर्न सक्नुहुन्छ यो भिडियो यहाँलाई कस्तो लाग्यो साथीहरु पक्कै पनि आफ्नो विचार कमेन्टमा लेख्नु होला यो भिडियोलाई लाइक गर्नु होला शेयर गर्नु होला र अहिलेसम्म पनि यो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला र ऑल बेल बटन नोटिफिकेसनको लागि अवश्य नै तपाईहरुले प्रेस गरेर राख्नु होला हैन र किन भन्दाखेरि यस्तै प्रकारको टेक्निकल भिडियोहरु लिएर म उपस्थित हुन्छु यो च्यानलमा यहाँहरुको समय एकदमै शुभ होस् भन्दै आजको यो भिडियोबाट म बिदा लिन चाहन्छु टेक केयर गुड बाइ जय शम्भो